सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ भन्ने नारासहित बुटवलमा दिया डिजाइनर बुटिक सञ्चालनमा आएको छ। लेडिजका सम्पूर्ण कपडासहित र डिजाइनसहित बुटवल 11 कालिका नगर शिवालय मन्दिर अगाडि बुटिक सञ्चालनमा आएको हो। फेसन डिजाइनर सहित राखेको बुटिक सञ्चालन गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि हिमांशु बुटिक एन्ड ट्रेनिङ सेन्टरका सञ्चालक हिरा पेग्नीले आफूले तालिम लिएको विद्यार्थीले सिप सिकेर यसरी आफ्नै बुटिक खोलेको प्रगति देख्दा गर्व महसुस भएको बताउँदै आगामी दिनमा सफलताको शुभकामना व्यक्त गर्नुभयो। सञ्चालक अस्मिताले तालिम अवधिमा पनि एकदमै एक्टिभ रहेको र हिमांशु रनवे सिजन 2 को फर्स्ट रनर अप समेत भएको जानकारी गराउनुभयो। साथै उहाँले लामो मेहनत र सङ्घर्षले बुटिक सञ्चालन गर्न सफल भएको भन्दै पेग्नीले प्रशंसा गर्नुभयो। साथै उहाँले बुटवलका लागि मात्रै नभएर यो बुटिक लुम्बिनी प्रदेशकै लागि अति आवश्यक रहेको भन्दै उहाँले सबैको रोजाइमा बुटिक पर्ने विश्वास व्यक्त गर्नुभयो। बुटिकका सञ्चालक अस्मिता नेउपानेले बुटवलमा यस्तो किसिमको आधुनिक बुटिक आवश्यक भएकै कारण आफूले सञ्चालन गर्ने प्रयास गरेको बताउनुभयो। बुटिकले मूल्य, गुणस्तर र समयलाई अरूभन्दा फरक किसिमले राखेको उहाँले बताउनुभयो। बुटिकमा लेडिजहरूलाई चाहिने अफिसियल बिहे, पार्टी, व्रतबन्ध, बर्थडे, एनिभर्सरी लगायत सबै किसिमको सामान र देश तथा विदेशमा अनलाइन सेवा पनि उपलब्ध हुनेछ। विभिन्न ड्रेस भाडामा उपलब्ध पनि हुनेछ। असार महिनाभित्र एकजनालाई लक्की ड्र मार्फत डिजाइनर ड्रेस निशुल्क उपहार दिने उहाँले जानकारी गराउनुभयो। नौकालिका नगरमा हामीले दिया डिजाइनर बुटिकको शुभारम्भ गरेका छौँ। हामीका लेडिज सम्बन्धी ब्राइडल गाउन, लेहेङ्गा, पास्नी सेट, बेबी फ्राक, पार्टीवेयर ड्रेसहरू लगायत विभिन्न किसिमका ड्रेसहरू डिजाइन पार्छौँ। साथै हामी कहाँ रेन्टमा पनि दिने व्यवस्था छ। अब लेडिजका लागि चाहिने सबै प्रकारका आधुनिक किसिमले बनाएका कपडा एउटै ठाउँमा उपलब्ध हुने भएपछि ग्राहकहरूलाई पनि सहज हुने सञ्चालकको भनाइ छ। 15 लाखको लगानीमा सञ्चालित बुटिकले 5 जनालाई रोजगारी समेत दिएको छ। कार्यक्रम दिया डिजाइनर बुटिक सञ्चालक अस्मिताको अध्यक्षतामा कार्यक्रमको सहजीकरण पत्रकार फुलु सुनारले गर्नुभएको थियो।